स्वास्थ्य मन्त्रालयका विशेषज्ञ विमल ढकाल, कुष्ठरोग नियन्त्रण महाशाखाका महानिर्देशक चुडामणि भण्डारी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव टोप नारायण शर्मा, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक विनोद बिन्दु शर्मा र युनिसेफ वास सेक्सन प्रमुख एन्टी राउटाभाट लगायतले हात धोएर संयुक्त रूपमा हात धुने दिवसको उद्घाटन गर्नुभयो। उद्घाटनका क्रममा सञ्चार केन्द्रका निर्देशक बिन्दुले दिवस सानो भए पनि अत्यन्त महत्त्वपूर्ण भएकाले हात धुने कार्यलाई बानीको रूपमा विकास गर्न सक्दा 40% बाल मृत्युदर रोक्न सकिने जानकारी दिनुभयो। हात धुने कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो र यसले चाहिँ ज्यान जोगाउँछ, बच्चा जोगाउँछ र युवा अभियान नागरिकको चाहिँ बचाउने अभियान हो र चाहिँ हामीले मान्छेहरूलाई चाहिँ जानकारी गराउँ। यदि हामीले व्यवहारिक रूपमा हात धुने कामहरू, हात धुने व्यवहारहरू बानीको रूपमा उतार्न सक्यौँ भनेदेखि हामीले 1-5 वर्ष नपुग्दै मर्ने बच्चाहरूको संख्यामा 42% जोखिमलाई कम गराउन सकिन्छ। बाल तथा शिशु मृत्युदर, नवजात शिशु मृत्युदर, झाडा पखाला, श्वास प्रश्वास सम्बन्धी विभिन्न रोगहरूबाट बच्नका लागि खाना बनाउन र खानु अघि बच्चाको दिशा धोएपछि, शौचालयको प्रयोग गरेपछि र फोहोर कुराहरू छोएपछि राम्रोसँग साबुन पानीले हात धुनुपर्ने सन्देशको साथ यो दिवस मनाउँदै आइरहेको छ।